तिमीले चाहिँ छोरी भेट्न पाउँदैन होइन, तिमीले अब हामी भाइलाई छोडेर गइसक्यो, तिमीले किन छोरी भेट, अनि गएर उजुरी गरेको, उजुरी गर्दाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि छोरी मान्छेको जस्तो जिन्दगी हो हेर नानी त बच्चै छस्, त्यही भएर चाहिँ यो कुरा क्लियर हुनुपर्छ कि त नागरिकता केही छैन, कागजी रूपमा छोडपत्र चाहिँ गर्यो बाउसँग छ भने बाउले नै आमालाई भेट्न त दिनु परिहाल्यो आफ्नो बच्चा हो, मान्छे नगनेको मान्छे नगनेको होइन तिमीहरूले मान्छे नगनेको हामीलाई भन्दाखेरि आमा हो आमाले भेट्न पाउनुपर्छ, तपाईँहरूले मेरो छोरी लुकाउन पाउनुहुन्न बुझ्नुभयो नि, बेलुकाको 6 बजेबाट गएको होइन अब पक्नुहोस् भन्यो अनि त्यसपछि कुर्दा कुर्दा 10 बजिसक्यो रातिको 10 बजिसक्यो होइन। नमस्ते गाइस, वेलकम ब्याक टु मेगा केसीको युट्युब च्यानलमा, म चाहिँ सीमाको कोठामा छु, सीमा दमौलीमा बसिरहेको छ अहिले होइन, अनि त्यसपछि हिजो चाहिँ अब हामी चाहिँ छोरी भेट्न गएको थियौँ, कसको छोरी भन्नुहोला, सीमाको छोरी, अनि अमृतले त हामीलाई छोरी भेट्न नै दिएन अमृत भाइले, अनि आज खोइ त फोन गर्छु भन्यो, फोन पनि उठाउँदै उठाउँदैन मेरो, बिहानसम्म चाहिँ म के अरे भेट्न दिन्छु भनिरहेको थियो, अहिले चाहिँ अब मेरो फोन पनि उठाएन उसले, अनि त्यसरी एउटा आमालाई छोरी भेट्नबाट वञ्चित बनाउनु पर्छ अथवा बनाउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, अनि उसले भनेको थियो कि तपाईँ आएपछि तपाईँसँगै म पनि भेट्न जाने हो भनेर, अब सीमा भएको कारणले मलाई लाग्छ मलाई पनि भेट्न नद्याओ कि मलाई जस्तो चाहिँ मलाई लाग्छ होइन, नभए त उसले उतैदेखि आउनु भेटौँला छोरी के छ र म देखाइहाल्छु नि भेट्न पाइहाल्नुहुन्छ नि भन्थ्यो, अब मेरो माइसासँगैको भएर पनि मलाई असाध्यै माया पनि लाग्छ, अनि भेट्न दिएन, अनि त्यसपछि अहिले फोन गर्दा पनि फोन सोन केही पनि उठ्दैन, अनि अलिकति खल्लो लाग्यो, जे भने काठमाडौँबाट आएको होइन अब खर्चै गरेर आएको हो कति धेरै होइन, भेटौँला एकचोटि खुचीलाई भनेर यत्रो गएर बसेको माया पनि लाग्छ, त्यही भएर अब त्यही हो, अब सीमालाई चाहिँ कस्तो लाग्यो के लाग्यो त, पहिला पनि यस्तै गर्थ्यो भेट्नै गएको थिएन छोडेर आएदेखि कि छोडेर आएदेखि पनि एकचोटि भेट्न गएको, अनि त्यसपछि अर्कोचोटि पनि अनि भेट्न जान्छु भन्दाखेरि अनि त्यसपछि फोन गरेर चाहिँ तिमीले चाहिँ छोरी भेट्न पाउँदैन होइन, तिमीले अब हाम्रो भाइलाई छोडेर गइसक्यो, तिमीले किन छोरी भेट्न पाउनु तिमीले पाउँदैन भनेर भन्यो होइन, तर म चाहिँ के भन्छु भन्दाखेरि मैले चाहिँ अमृतले चाहिँ छोरी भेट्न जाँदाखेरि चाहिँ एकचोटि नदिएको, छोरी लिएर आउँछु भनेर नदिएको, अनि त्यसपछि मैले चाहिँ गएर अनि गएर उजुरी गरेको, उजुरी गर्दाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि अब चाहिँ अब छोरी भेट्न दिन्छु भनेर चाहिँ सल्लाह भएको थियो न, अब अनि त्यसपछि अहिले पनि दिदीसँग म नानी भेट्न भनेर हिजो गएको, अनि त्यसपछि त्यसले कतिसम्म गऱ्यो भने बिहान बेलुकाको 6 बजेबाट गएको होइन अब पक्नुहोस् भन्यो, अनि त्यसपछि कुर्दा कुर्दा 10 बजिसक्यो रातिको 10 बजिसक्यो होइन, अनि कि त अब नानी भेट्न नदिनु भयो कि त अब होइन नानी अब कतै गह भने ल कतै गह भनेर भनिदिएको भए हुन्थ्यो नि, पक्नुहोस् भनेर 10 बजे रातिको 10 बजेसम्म कुराएर अनि लास्टमा त्यत्रो बेरसम्म कुरेको र नानीको लागि हामी कुरेर बसेको आएन, अनि अहिले पनि उसलाई चाहँदाखेरि चाहिँ हिजो त कति फोन गऱ्यो कति फोन गऱ्यो, अहिले फोन गर्दाखेरि उठाउँदा पनि उठाउँदैन, अहिले चाहिँ म चाहिँ यही वार्निङ दिन्छु कि होइन, त्यो मेरो बच्चा हो तपाईँ अमृतको पनि बच्चा हो त्यो मेरो पनि बच्चा हो, के भन्छ नानीलाई भेट्न दिन्न तपाईँ नानीको मुख पनि देख्न पाउँदैनस् भेट्न पनि पाउँदैनस् भनेर भनेको छ, तपाईँ हो चाहिँ को तपाईँ हो चाहिँ को तपाईँ हो चाहिँ को तपाईँले त्यस्तो भन्नेलाई बच्चामाथि बाउको पनि हक लाग्छ आमाको पनि हक लाग्छ, अब चाहिँ मैले चाहिँ होइन अब चाहिँ मैले हिजो पनि अमृतले त्यसरी धोका दियो होइन छोरी भेट्न दिन्छु भनेर दिएन, आज पनि कुरेको 10 बजे बिहानको 10 बजेको टाइम दिएको थियो 10 बजे कटेर पनि बेलुका हुन लागिसक्यो अस्म दिएछ न, आजको दिन हिजोको दिन पनि मैले गरिसक्यो अहिलेसम्म मैले फोन गर्दाखेरि अनि आजको टाइम हेर्छु आजको टाइम अब दिएन भने चाहिँ म चाहिँ सिधै गरौँ उजुरी फेरि उजुरी गर्ने हो, किनभने मैला सरको मान्छेले भनेको छ छोरी भेट्न गएको बेलामा चाहिँ दिएन भने चाहिँ बाउलाई कारवाही हुन्छ भनेर भनेको छ, अब यो कारवाही चाहिँ मेन चाहिँ बाउलाई भन्दाखेरि आमा हो आमाले भेट्न पाउनुपर्छ, तपाईँहरूले मेरो छोरी लुकाउन पाउनुहुन्न बुझ्नुभयो नि, तपाईँहरूले मेरो छोरी लुकाउन पाउनुहुन्न, तपाईँको कुनै हक छैन मेरो बच्चामा, तपाईँ त्यो मेरो छोरी लयो भनेर ठुलो ठुलो कुरा नगर्नु, किन भन्दाखेरि म एउटा आमा बच्चा भेट्न गएको बेलामा चाहिँ दिनुपर्छ, तपाईँ चाहिँ त्यो फुर पर्दै नहिँड्नु, किनभने तपाईँहरूसँग चाहिँ सल्लाह चाहिँ म भोलि चौकीमा गएर गर्छु, आज चाहिँ मैले लास्ट टाइम दिएको छु, किनभने मैले मेरो बच्चा भेट्न नपाउने हो र भनेको तपाईँको बच्चा भेट्न गएको होइन त गएको छैन त म त मेरो बच्चा भेट्न पाउने मेरो अधिकार छ, यो कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ दिदी,
यो कुरामा चाहिँ आमालाई पनि बाउलाई पनि दुबैलाई भेट्न पाउनु जस्तै आमासँग छ भने आमाले नि भेट्न त दिनु परिहाल्यो नि आफ्नो बच्चा हो अब बाउसँग छ भने बाउले नि आमालाई भेट्न त दिनु परिहाल्यो आफ्नो बच्चा हो अनि मैले चाहिँ अब भेट्न दिला भनेर ऊ गरेर बसेँ झुलाउने मान्छेलाई झुलाउनु नभए म आज काठमाडौँ फर्किन्छु भन्दा पनि नफर्किनु म लिएर आउँछु भन्यो अनि अब म एक्लै जान सक्थेँ अनि उसले उसलाई नै भेट्न मन भएको दिदी अरू बेला भेट्न दिन्न जाम भनेर सँगै गएको अब सँगै जाम भन्दा छैन मान्छे नगनेको होइन तिमीहरूले मान्छे नगनेको हामीलाई हामीलाई भन्दा पनि मेन आमाले भेट्न खोज्दाखेरि मान्छे नगनेको होइन अनि दिदी पनि उहाँ टाढाबाट आउँदै हुनुहुन्छ अब के भन्छ अरे भिडियो कलमा त अब देखिरहनुहुन्छ फेस टु फेस भेटेर जस्तो त हुँदैन नि त नानीलाई नै भेट्न भनेर उहाँदेखिबाट आउनु भएको छ यिनीहरूले हिजो नानीलाई भेट्न भनेर कपडा सपडा पनि किनिदिनु भयो तर यिनीहरूले भेट्न दिएन यिनीहरूले एकदम धोका दियो झुलायो मेन यो अमृतले झुलायो दिन्छु भन्यो अनि यो अमृतलाई होइन यो दुई दिन नि भयो आज गर्दा दुई दिन भयो भेट्न पाएको छैन अब चाहिँ म चाहिँ यो अमृतलाई किन भन्दाखेरि मेरो बच्चा हो बाउ आमाको हक धेरै लाउँछ तपाईँहरू ठुलो कुरा नगर्नुहोस् के छोराछोरी भेट्न दिन्न हेन तेन भनेर तपाईँ होचेको हो र भन्यो भने बाउ आमाको हक लाग्छ भन्यो भने त ओके भनौँ न त्यस्तो पनि हुन्छ तपाईँहरूले मान्छे नगनेको हो मलाई तपाईँहरूलाई चाहिँ भोलि नै अब भेटौँला चौकीमा राम्रोसँग आउनु होला है मेन चाहिँ म चाहिँ उजुरी गर्छु किन भन्दाखेरि एउटा आमा भेट्न आउँदाखेरि यसरी नदिने होइन हिजो कस्तो तपाईँलाई अर्को कुरा यही भिडियो मार्फत चाहिँ के भन्छु भन्दाखेरि हो मैले बच्चा मैले छोडेर हिँडेको हो होइन मैले मबाट गल्ती भयो ल ठिकै छ तर गल्ती सबैको हुन्छ होइन गल्ती हुन्छ तर गल्ती भयो भन्दामा मेरो नानीको बिचुको अवस्था छ है हेर्नु म भिडियोमा भनिदिन्छु अस्ति नै माग्न जाँदाखेरि पनि दिएन अब चाहिँ मैले चाहिँ अब फेरि पनि म माग्छु कि मलाई किनभने भेट्न गएको बेलामा दिएन नि त मेरो छोरी त्यसरी घरि एक ठाउँमा लडिरहेको छ घरि फेरि अर्को ठाउँमा लडेर सारेछ त्यस्तो गर्नु भन्दाखेरि मलाई ल्याएर दिनुहोस् म मेरो छोरी जताबाट भयो भने म काम गरेर दुःख गरेर भयो भने पाल्छु तपाईँहरूलाई यो कुनै दुःख केही पनि दिन्न त्यही हो अब यो बाबुआमाको मेन बाबुआमाको हक लाग्छ होइन त्यही हो मलाई चाहिँ मेरो छोरी चाहिँ अब कि त दिनु पऱ्यो नि त कि त पालि भेट्न दिनु पऱ्यो अब आफै राख्ने हो भने उसलाई चाहिँ भेट्न दिनु पर्छ जस्तो लाग्छ जस्तो पनि अब सबैलाई पनि दिन्न भन्ने अमृत भाइले दिन्न भन्ने अनि अब के भन्ने भेट्न दिनु चाहिँ पर्छ जसले भाले पनि जे गरे पनि एउटा आमाको मन हो होइन सधैँलाई नदिए अब दिएन अमृतले त्यो ठिकै छ उसको अब के होला तर त्यो भेट्न चाहिँ दिनुपर्छ क्या अब झुलायो हामी 3 बजीसम्म कुरिरह्यो होइन छैन अहिले त अनि अर्को कुरा छ कि सीमा तेरो अनि दोस्रो बिहा भएको भन्ने छ होइन अनि अमृतले पनि त्यही भनेको थियो नि त अस्ति अब भिडियो कल गर्दा पनि दिदी अमृत सीमाले त अर्को बिहा गरिन्छ भनेको थियो होइन अनि यो कुरा चाहिँ दोस्रो बिहा गरे हो कि होइन म त अस्ति युट्युबमा नि दोस्रो बिहा पछि मिडियामा भनेर हाले खास के हो कुरा किनभने जे एउटा छोरी मान्छेको जस्तो जिन्दगी भएर नानी त बच्चै छस् त्यही भएर चाहिँ यो कुरा क्लियर हुनुपर्छ क्या जिन्दगी लामो छ खास के हो यो कुरा भन्दा भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ अमृतलाई चाहिँ अब के भन्छ अरे बिहा गरेको चाहिँ मैले छैन तर मैले चाहिँ अमृतलाई चाहिँ मैले चाहिँ सुटेर बिहा गरेको हो भनेर भनिदिएँ किनभने चाहिँ अब नराम्रो हुन्छ नि त मान्छेले हेर्ने नजर नराम्रो हुन्छ एक्लै केटी मान्छे अब रुममा बसेछ अब के सोच्छ त्यही भएर मैले चाहिँ बिहा गरेको हो भनेर भनेको छु अनि त्यसपछि अनि अमृतले नि सीमाले अर्को बिहा गरेछ भनेर भनेर चाहिँ तर मैले चाहिँ बिहा चाहिँ गरेको छैन होइन तर मलाई चाहिँ यस्तो भयो कि अब कोठा खोल्न जाँदाखेरि पनि बिहा गरेको छैन भने मान्छेले फेरि अनेक सोध्ने के एकदमकै चाहिनुभन्दा धेरै सोध्ने त्यही भएर मैले बिहा गरेको हो भनेर भनेको छु तर बिहा चाहिँ मैले गरेको छैन र अर्को कुरा आमाले चाहिँ बिहा गरेको छैन मैले चाहिँ बिहा गरेको छैन बिहा नगरे पनि बिहा गरेपछि चाहिँ अब छोरीमाथि त्यति मैले राख्न मैले पाउँदैन रे बिहा नगरेसम्म बिहा आमाले बिहा गरेको छैन भने पनि छोरी राख्न पाउँछ अरे नि त 5 वर्षसम्म पाउँछ किनभने मैले त बिहा गरेको छैन त आमाकै हक हुन्छ कि छोरीमा त्यसपछि बल्ल अनि अदालतमा फैसला गर्छ 5 वर्ष भने अब
आमा अब मैले बिहा गरेको छैन बिहा गरेको हो भनेर मैले झुट बोलेको छु तर मैले बिहा गरेको चाहिँ छैन अब कि त अब मलाई चाहिँ अब यस्तो भइसकेपछि कि त मेरो छोरी पाल्ने भए कि त राम्रोसँग पालिदिनुहोस् कि त है पालेर मात्रै हुँदैन मलाई भेट्न पनि दिनु पऱ्यो होइन भेट्न पनि नदिने राम्रोसँग नपाल्ने भयो मेरो छोरी मलाई फिर्ता दिनुहोस् मैले बिहा गरेको छैन मेरो छोरी म जसरी पनि काम गरेर भए नि पाल्छु यतिसम्म पनि छैन र सपोर्टको कुरामा त्यो सपोर्ट त हुँदै गर्छ मेरो छोरी अब मलाई चाहिँ चाहियो त्यही हो अब त्यही भन्न चाहन्छु होइन त्यही त ब्ल्याकी त हो अनि तैँले चाहिँ एक्लै आएर चाहिँ किन बस्यो त फेरि राम्रोसँग बस्दा बस्दै पहिला चाहिँ माइतीमै बसेर छस् होइन उसको दिदीसँग नि मेरो कुरा भयो एक वर्ष माइतीमै बसेको अरे है बिहा चाहिँ गरेर छैन अरे माइतीमै बसेको अरे उसको दिदीसँग पनि मेरो अघि कुरा भयो यस्तो छ अब यस्तो हो मान्छेलाई अब बस्नु मन छैन भने जबरजस्ती बस्ने कुरा पनि भएन होइन अब अमृतको र मेरो सम्बन्ध अब बस्नै सक्दैन हामी एकअर्कासँग सहमति भएर बस्नै सक्दैन भने ठिक छ कुनै जबरजस्ती छैन मान्छेको आफ्नो आफ्नो राइट्स छ अब आफूलाई बस्न मन छैन भने छुट्टी नै केही छैन तर छुट्टिए पनि ल बाउले नै राखे पनि तर मलाई भेट्न त दिनपर्छ नि त त्यो भेट्न पनि दिएन नानीलाई राम्रोसँग पनि उनीहरूले हेरचाह पनि गरेको छैन एकदम केयरलेस भयो घरि यता घरि उता त्यही भएर यस्तो गर्नुभन्दा बरु मलाई नै दिनुहोस् मैले बिहा गरेको चाहिँ छैन त्यही नै हो तर म चाहिँ अमृतसँग चाहिँ मैले चाहिँ काग मसँग कागजी रूपमा चाहिँ सहमतिमा चाहिँ छोडपत्र चाहिँ भएको हो तर मसँगै चाहिँ अमृतसँग मैले बस्न मन नलाएर मैले नबसेको हो झगडा पर्ने अमृतको बानी पनि त्यस्तै हो अनि हामी दुईजना सहमतिले नै छुट्टेको हो त्यही भन्न चाहन्छु त्यही त अनि मैले पनि देखेँ त्यो कुराहरू बिहा चाहिँ भएको रहेनछ एक वर्षमा आइतीमा बसेको रहेछ अनि आइतीर आएर यहाँनिर अनि यसरी एक्लै बसेकी रहेछ धेरै नै भएन अरे दुई तिन महिना भयो कि कति भन्दै थियो होइन अनि किनभने यो कुराहरू बाहिर फैलिसकेपछि चाहिँ ऊ हुन्छ कि तिमीहरू भनेको त धेरै मान्छेले एकदमै पपुलर जोडीमा चिनेको हो नि त सिमा होइन अनि यो कुराहरू बाहिर कति न्युजमा गइसक्यो छोरी मान्छेको जिन्दगी पछिसम्म लामो छ नि त अब एउटा हो कि दुईवटा हो कि क्लियर हुनु पऱ्यो नि त अम्दितै हो ऊ अहिले त्यही कागजी रूपमा चौकीमा चाहिँ त्यो गर्दै गएछ छोडपत्र चाहिँ ब्याज अर्कै छैन होइन ब्याज अर्थ नागरिकता केही छैन कागजी रूपमा छोडपत्र चाहिँ गऱ्यो अनि त्यही हो छोरी पनि नदिएको रहेछ उसले त छोरी भेट्नै दिन्न भन्छ कि कुन आधारमा भेट्न दिन्न भन्छ कि त्यही म कन्फ्युजन हुन्छु कि त्यो त म जिउँदै छु त कि म मरेको छु र म जिउँदैछु मैले त भेट्न पाउँछ के भेट्न पाउँछ मलाई त भेट्न दिएन दिएन हेरौँ होइन अब म पनि भोलि बिहानै जाने भनेको खास आजै मैले अघि पनि भनेको म आजै जाने भनेको अमृत अब नभए म जानु टिकट सिकट गर्नु पऱ्यो भन्दा होइन दिदी भन्यो अनि त्यसपछि ल न त भनेर कुर्या अहिले त फोनै उठाउँदैन अब गर्नु के होइन सो यस्तै छ गाई जिन्दगी चलिरहेछ र भ्रममा नपर्नु होला उसले चाहिँ दोस्रो विवाह चाहिँ गरेको छैन अहिलेसम्म होइन र विवाह भनेको त सिन्दुर पोते लगाएर अग्निमा बसेर अथवा मन्दिरमै गएर सिन्दुर पोते लगाएर हुन्छ त्यही भएर अहिलेसम्म उसले उसको अझ तपाईँ यति इमोसनल हुनुहुन्छ होला कि मोबाइलमा फोटोहरू पनि पाउन सक्नुहुन्छ अनि प्लस त्यही हो यदि भन्दै अहिलेको लागि चाहिँ सबैजनालाई बाई बाई अमृत भाइ सुन्दैछौ भने छोरी भेट्न ल्याऊ त तिमीलाई के गराएन र त्यति विधि नगर न यार चलेको चले होइन भने होइन भन म घर जान्छु उसले आफ्नो हिसाबले म दिदी चौकी जान्छु भेट्न दिन भनिरहेछ उसले त्यो गर्ला होइन तर कस्तो तिमी त छक्काको छक्कै गर्दो रहेछौ ल भाइ ठिक छ तिम्रो जिन्दगी राम्रो होस् मैले नि त्यही भने त्यही हो होइन तपाईँले भन्नु आफूलाई चाहँदै हेरिन्छ कति कल गरेको गरेको हिजो खाना खानु ला दिदी खाँदा खाना लाउनु भए कल गरेको गरे सुन्न लाउनु भए कल गरेर गरे जतिखेर नि कल गरेर गरे उसलाई चाहिँदा चाहिँ त्यस्तो होइन अहिले नानी जब जब बच्चाको कुरा आउँछ भेट्न दिनपर्छ भनेर यति भिति नाटक गरेको होइन नाटक गरे अरू केही होइन नाटक गरेको ठिकै छ राम्ररी हेर तिम्रो छोरी आमालाई चाहिँ भेट्न देऊ है भाइ ल यति भन्न चाहन्छु भेट्न चाहिँ देऊ अब हामीलाई नदिने आमालाई चाहिँ देऊ अब मलाई दिन्थ्यो होला सीमा मसँग भेट्न जाने भएर नदिएको हो तिमीले त्यो पनि मलाई थाहा र आमा हो आमालाई भेट्न चाहिँ देऊ है जस्तो भए पनि भन्न चाहन्छु ल यति भन्दै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला सो लभ यु अल बाई बाई गाइस